everyone. So आज फेरि म सानो नलेजेबल भिडियो लिएर हजुरहरु सामु आइसकेको छु. सो आज चाहिँ म तपाईहरुलाई पानीले हाम्रो कपाललाई कसरी ड्यामेज गर्छ यो बारेमा केही भन्नु गइरहेको छु. बेसिकली चाहिँ हामीलाई के लाग्छ भने हामीले चाहिँ जहिले पनि हेयरमा कुनै पनि केमिकल सर्भिस या कुनै पनि ट्रिटमेन्ट हेयर ट्रिटमेन्टहरु गर्यौं भने चाहिँ कपाल ड्यामेज, फ्रिजी र अनम्यानेजेबल हुन्छ भन्ने हामीलाई लाग्छ. जुन कति हदसम्म ठिकै पनि हो है. तर तपाईले घरमै पनि आफ्नो कपाललाई ड्यामेज र फ्रिजी गरिराख्नु भएको छ है त. यो चाहिँ कसरी बुझौं है त. होम केयरको बारेमा अलिकति जानौं. सो तपाईले चाहिँ तपाईको कपाललाई वाश गरिसकेपछि कपाललाई चिसे कपाल चाहिँ धेरै बेरसम्म हावामा छोड्नु भयो सुक्नुको लागि भने चाहिँ त्यो कपाल चाहिँ तपाईको अलिकति ड्यामेज हुने गर्दछ. किनभने हाम्रो कपाल चाहिँ एसिडिक साइडतिर जान्छ भने पानी चाहिँ अलिकति अल्कलाइन साइडतिर जान्छ. एउटा pH स्केलमा एसिडिक र अल्कलाइनको मात्रा हुने गर्दछ. सो हाम्रो कपालको pH चाहिँ 4.5 to 5.5 रहेको छ भने तपाईको पानीको pH चाहिँ 7 रहेको छ. यदि तपाईले कपाल वाश गरेर त्यसलाई चाहिँ नसुकाइकन धेरै समयसम्म कपाल चिसे कपाल डल्लो पारेर राख्नु भयो या चिसे कपाल सुक्न छोड्नु भयो भने चाहिँ तपाईको पानीले चाहिँ तपाईको कपालमा भएको सबैभन्दा विकेस्ट बोन्ड जुन चाहिँ हाइड्रोजन बोन्ड रहेको छ त्यो बोन्डलाई चाहिँ अलिकति अनम्यानेजेबल गरिदिन्छ र त्यो बोन्ड चाहिँ अलिकति बिगाडिदिन्छ. जसले गर्दाखेरि तपाईको कपाल चाहिँ फ्रिजी हुने, डल हुने, ड्राइनेसहरु आउने चान्सेस हाई हुन्छ. हाम्रो कपाललाई हामीले जहिले पनि म्यानेजेबल बनाइराख्नुको लागि त्यसको pH चाहिँ जहिले पनि मेन्टेन हुनुपर्छ. त्यही भएर तपाईले जहिले पनि आफ्नो कपाल वाश गरिसकेपछि कपाललाई चाहिँ कुनै पनि हिट प्रोटेक्टिङ सिरम युज गरेर ड्रायरले मिडियम हिटमा सुकाउने गर्नुहोस्. किनभने धेरै समयसम्म पानीमा कपाल बसिराख्यो भने तपाईको पानीमा भएको मोइस्चरले चाहिँ विभिन्न तरिकाको धुलो धुवाहरू पनि तपाईको कपालमा एट्र्याक्ट गर्छ. जसले गर्दाखेरि तपाईको कपाललाई झन् ब्रेकेज या अनम्यानेजेबल गर्ने चान्सेसहरु हाई हुन्छ. सो जहिले पनि तपाईले हेयर ड्रायरको युज गर्नु होला तर मिडियम हिटमा. Thank you very much. I hope this video is helpful for you. Bye bye.